पढाइ हुन नगर हुन्छ पढ्न जानै पर्यो दसैँमा आउँछ अब एकैचोटि ल राम्ररी बस्नु ल अनि मैले फोन गरेको बेला मजाले उठाउनु ल बोलामला है वेलकम ब्याक टु माई युट्युब च्यानल इट्स मी अजिता पौडेल होप हजुरहरू सबै सन्चै हुनुहुन्छ होला म पनि एकदमै फिट अनि फाइन आज चाहिँ खासै भ्लग बनाउन मन थिएन किनभने अब जाने दिन पनि आउन लागिसक्यो देख्न सक्नुहुन्छ मुखै उत्रेछ मनै अमिलो भएको छ अनि हेभी हेभी भइरहेछ कि अनि तर फेरि सोचेँ कि मैले के अरे घर आउने भन्दा अगाडि मैले सोचेको थिएँ कि अब इक्जाम थियो अनि पछि भ्लगहरू बनाउन पाएको थिइनँ अनि घर गएपछि चाहिँ डेली भ्लग गर्छु अनि त्यसपछि यहाँ अब कस्तो माखा लगाएको हुन्छ मम्मी अनि कन्टेन्टहरू पनि अब घर त भइहाल्छ नि त अनि त्यही सोचेको थिएँ अब जाने दिन के नबनाउनु है लास्ट लास्टतिर भन्ने सोचेर मैले भ्लग स्टार्ट गरेको हेरौँ आज के हुन्छ आज पनि कटनेसी पाक्दैछ गाई जब जाने दिन आउन लाग्यो नि त लास्ट दिन खाने भनेर पाक्दैछ के अरे हाम्रो सेफ त अस्ति मैले भिडियो पनि हालेको थिएँ भान्सामा बसेपछि त्यही हो कि अब चाहना पाइन्छ पाक्दा पाक्दै अब खाने खसीको मासु चाहिँ मैले उता गएपछि एकदमै मिस गर्न पुगाएँ बोसु जति मनमा दुःख भए पनि खाँदा चाहिँ मिठै हुने कि फेरि मम्मी दसैँसम्मको भाग हो अब यस्तै हो गाइस उता अब खान मलाई फेरि बोसो यस्तो मनपर्छ नि लास्ट मेरो फेभरेट हो कि कतिलाई मन पर्दैन तर मेरो चाहिँ फेभरेट हो एकछिन खान्छु है आरामसँग मेन मैले मिस गर्ने भनेको यही के यस्तो मिठो बनाउनुहुन्छ नि मम्माले यति मिठो बनाउनुहुन्छ नि बहुत मम्मी साँच्चै भन्दा छु अनि अब यहाँ त अब घर धेरै पनि ल्याएको हुन्छ नि त अब किनेर कति हुन्छ र सबसे धेरै मासु मिस गर्छु कि अरू त खाइरहेको हुन्छ मम्मीले पनि भन्नुहुन्छ म नभएको बेला नि मम्मी खसीको मासु पकाएको दिन फोन गर्नुभयो भने भन्दै भन्नुहुन्न कि खसीको मासु खायौँ भनेर लोभिन्छु म भनेर तातो छ अब एकछिनमा खान्छु अनि माखा पनि जति सफा गरे पनि लागेको लागै लागेको लागै भन्नु के भन्नु पर्यो मम्मी कति काम छ है हाम्रो म जाने भएर झ्याउलाको हो कि काम भएर झ्याउलाको हो गाइस लिटरली के बिहानदेखि हाम्रो फुर्सद छैन अब के अरे ऊ बनाउन छ कि अझै खुर्मा टाइपको केही बनाऊँ भनेको यो काम पनि नसकिने भयो अझ मैले प्याकिङ पनि गरेको छैन अलिअलि लसुनहरू तिनी तिनी त के लग्नु छ के लग्नु छ मम्मी मलाई लागेर त सजिलो हुन्छ पकाउँदै खानिदिन्छु बस्छु पकाउँदै बस्छु बोली म जाने मम्मा मेरो याद आउँदैन नि हजुरलाई आउँदैन नि ती मायाहरू छोरीको अँ यस्तो ठुलो भएपछि त बहुत दुःख पाइने रहेछ कि गाई गाडामा के चुप्पा पनि पाइन त भाइले बरु गर्छ सानो भएको भए त काखमा गुटुमुटु लुटुमुटु पर्नु हुन्थ्यो मम्मी भन्छ है ल अब हेरौँ के गर्नु छ पिठो भिजाएको थिएँ अब हामीले बनाउने पिठो ठिक ठिकै भयो मम्मा पिठो साह्रो भयो गाइज पानी हालेर माडा गाई त्यो बुट्टेवाला बनाउन त लास्टै टाइम लाग्छ जस्तो लाग्यो आज फेरि प्याकिङ पनि गर्नुपर्ने छ आमा भन्ने भेट्न जानुपर्ने छ भोलि बिहान नै जाने हो त्यही भएर मैले त सटासट सिम्पल वाला हुन्छ नि त्यही बनाइदिनु लगाएको टाइम पनि छैन ग्यासमा बनाउने यस्तो गर्मी छ टाउको दुखिरहेछ कि त्यही भएर अब बनाउन जानेछौँ भन्ने छँदैछ अस्ति बनाएर पनि राखेको थियो कसलाई देखाउनेहरू जसरी भए पनि पेटमै जाने हो बुट्टा हालेको पनि त्यही स्वाद हो भन्ने धारणा सहित अब हामीले सिम्पल अनि गिलासले उ गरेर डब्बे रोटी बनाउँछौँ यहाँ यति पाकेछन् यस्ता राम्रा भएछन् डब्बे रोटी फुलेर
अब यसमा डिजाइन बनाएको भए झन् राम्रो देखिन्थ्यो, तर टाइम नै छैन। मैले चाहिँ बेलिरहेको, मम्मीले बनाइराख्नु भएको छ। हाम्रो फेरि बिर्का पनि सानो छ कि, यही रोटी बेल्ने उसमा बनाएको, यस्तरी बनाएको डब्बे रोटी चाहिँ यस्तरी गिलास राख्ने अनि यस्तरी घुमाउने अनि यहाँ पनि यस्तरी घुमाउने अनि ठुलो पिर्का भयो भने त झन् सजिलो हुन्छ। मम्मीले पकाउँदै हुनुहुन्छ, मैले बनाउँदै हुन्छु भने ए यस्तो भयो, यिनै डब्बे रोटी यस्तो राम्रो पनि फुलेछन् नि है मम्मा, पानीपुरी जस्तो भएछन्। मम्मीको हातमै दाजु जाद भनेर जादु छ, बोली लटबटेर नआएको कि मम्मी। आमा छोरी कराउँदै पकाउँदै गरेछन्, त्यही त गाई झन् देखिन पनि जति बेला नि मम्मीले यो पनि कस्तो फुलेका के मम्मा। साथीहरू हाम्रो खुर्मा रेडी भइसकेको छन्, हामी चाहिँ खुर्मा पनि अनि त्यसपछि डब्बे रोटी पनि भन्छौँ। पावर रेडी भइसकेको छ अलिकति त भाइलाई, अनि त्यसपछि अलिकति मैले लग्छु, अनि अलिकति राइस कुकरको भाँडोमा पनि छ। अब प्याकिङ स्याकिङ गर्ने, अरू सामान पनि प्याकिङ पछाडिबाट सबले हेरिरहेको छु, देखाउनु नि भएको लाग्छ या म नर्भस भइगए गाइस। आज लास्ट दिन, सब फ्यामिलीको मुख हेरिहाल्नु। यस्तै छ, अब अलिअलि प्याकिङ स्याकिङ गर्नु पऱ्यो, घरबाट लग्ने चिज सब नुनदेखि सुनसम्म लगेर जाने हो गाइस। सिन्की के छन् अचार सचार, अब मम्मी र म जान्छौँ प्याकिङ गर्न। अब यस्तै छ, मन पोलिरहेछ तर पनि प्याकिङ गर्नै पऱ्यो, जाने आमा घर जाने हो कि नै, आमा घर जाने भनेको के हुन्छ हेरौँ। ल अब जाउँ प्याकिङ गर्न। अब यो पालिको बिदाको लास्ट, के अरे मम्मीसँग बाइकमा घुमाइ हो, अब दसैँमा आएको बेला घुम्ने, हामी चाहिँ आमा घर जान लाग्यो। अब भोलि जाने कि त आमालाई गएँ भनेर भेट्ने भनेर। आइज आमा घर आइपुग्यौँ, हेरौँ आमाहरू के गर्दै हुनुहुन्छ। टिभी पक्कै घन्केको होला। इन्द्र नि आमा आमा के गर्दै हुनुहुन्छ? आमा राम्ररी बस्नु होला। हुन्छ, जाउ राम्रोसँग गए, फोन गरे, राम्ररी पढे, के भनौँ, हामी त बुढाबुढी मान्छे आइकर सम्झे। अब दसैँमा एकैचोटि अब मरे नम्र बाँची पनि भेटौँला, मरे यति छ महिनामा त आइहाल्छु, के गरौँ, राम्ररी बस्नुला। अब बाई, अर्को के अरे दसैँमा आउँछ अब एकैचोटि, ल राम्ररी बस्नुला। अनि मैले फोन गरेको बेला मजाले उठाउनुला, बोलाउँला है, ल बाई भनिदिनु। अब ल आफ्नो ख्याल राख्नुला, औषधिहरू खाइराख्नुला। न औषधि खाने चल्ने सकिँदैन बा, के गरौँ, त्यही औषधि त ठिकै छु, गर म त अब गर्मी छ, मजाले बस्नुला है। अब गरौँ प्याकिङ स्याकिङ गर्न हो के बा। हुन्छ, त्यही त रुन नभने किन रुन, खुसी भएर रुने होइन, रुने होइन, कोही पनि रुने होइन, के जाँदै पढ्न जाने, के रुने जाने, के पैकाहरू जाने हो नै, राम्रोसँग पढ्ने जाने, पढ्न घर बस्ने, दादल घर बसेर पढाइ हुन्न, गराउन त पढ्न जानै पर्यो, पढ्न जाने, जान मन त छैन, कस्तो पेट पोलिरहा के, जाने भनेपछि दुई दिन अगाडि तिर त लाग्छ, किन लगाउन, आमा बुवा बसिया छ राम्रोसँग, उहाँ जाने हो या आफै पकाएर खाने हो, एउटा कुरा के पढ्न जाने धौ त हुन्छ, त्यो अब के गर्ने त, जस्तो परे पनि जे गरे पनि जान पर्यो। अब बाई बाई ल अब दसैँमा भेटौँला है। हुन्छ हुन्छ, रोटी सोटी बना। अब जान लाग्यो बा, पछि पछि आउनु भयो छोड्न माया। बा पछि पछि आउनु भयो के छोड्न मम्मी, हेर्नु न कठै नि मेरा बा। ल ल बा जान्छु, बाले के अरे बाले के भन्नुहुन्छ, नरोए जाने बेला मम्मीलाई नरोए।
मलाई पनि त्यहाँ भन्नुहुन्थ्यो कि अब त्यही हो गाई अलिक फिर्ता लगाइहाल्छ यस्तो कन्ट्रोल त गर्न परेको छ भाइ कस्तो गरिरहेको छ राइडर अलिकति राइडर भनेको खतरा बाइक फाइक चलाउने मान्छे यो जमानामा बाइक चलाउने के राइडर भयो अरे मलाई आउँछ त बुलेट ल्याए नि त बुलेट नै चलाइ चलाउनु छ बुलेट ओहो अब मम्मीलाई म कमाए भने बुलेट गिफ्ट गर्छु राइट बुलेट सक्नुहुन्छ मम्मा किन्न छ ल्याएर हेर्न ल ल म कमाउने भयो भने बुलेट दिन्छु है हजुर आज त नि हजुर मेरो लास्ट टाइम हो अब सुत्ने अँ त अब भोलि त म उता जान्छु अनि बाबु त मम्मीसँग सुत्छिन् ल होइन अब प्याकिङ गर्ने गाइस चप्पल पनि किनेर लगेछु नि मैले यहीँबाट अस्ति भर बस्दा लाउने चप्पल अब प्याकिङ गर्ने अब प्याकिङ गरौँ मेरो ब्याग कता छ आई विल मिस यु मेरो लड्डु चल्दै चल्दैन यो फोन अब प्याकिङ गर्ने बाबु तिमीलाई मेरो याद आउँछ किन म गएपछि आउँछ तिमीले मलाई मिस गर्छौ किन आई अब तिमीलाई कसले हान्ला यसरी यसरी कसले पिट्ला ल पङ्खा चलाऊ अब प्याकिङ गर्ने थुप्रो काम छ के खै त पङ्खै घुम्दैन त बाबु के भयो भोल्टेज भयो कि दमादम प्याकिङ हुँदैछ अनि यस्तो यस्तो लगाइरहेको कि मलाई त आज मनै लगाइरहेन प्याक गरिरहेको छु अलिअलि सामानहरू भान्सा खाने अलिअलि सामानहरू राख्नुपर्नेछ ब्यागको सबै सामान राख्छु कस्तो भइरहेको कि आज लास्ट डे मलाई मात्रै कस्तो हुन्छ मलाई थाहा छैन जहिले पुरा लाग्ने कि जहिले जाने मन नलाग्ने के भएको यहाँ नि पोका पन्तुरा के बनाइदिनु भएको छ मम्मीले यो बुझ्नुपर्ने छ यहाँ के सामानहरू छ अब यसमा अलिअलि मिलाउँछु कस्तो गर्मी पनि एकदमै गर्मी छ त्यो ट्राभल गर्ने भनेर सम्झेर मलाई कस्तो कस्तो भयो भन्दा कि अब भ्लग यही इन गरौँ किनभने अब प्याकिङ प्याकिङ पनि गर्नुपर्ने छ नि त अनि खासै मन पनि छैन त्यही पनि मैले भ्लग चाहिँ गरेँ भ्लगिङ गरेँ अब चाहिँ अलिअलि फ्यामिलीसँग टाइम स्पेन्ड पनि गर्नु पऱ्यो भाइ पनि त्यस्तै गरेर कि आज लास्ट दिन हो है अनि अब भनेर के गरिरहेको कि अनि त्यसपछि इमोसनल त भइहाल्नुहुन्छ नि त त्यही भएर भ्लग यही इन गर्छु मम्मी बाबासँग मजाले टाइम स्पेन्ड गर्छु बाई एभ्री